प्रतिनिधि सभाको बैठकमा प्रधानमन्त्री प्रचण्डसँग सांसदहरूको प्रश्न उत्तर कार्यक्रम। 12 जना सांसदले प्रधानमन्त्री प्रचण्डलाई के सोधे प्रश्न, प्रचण्डले कस्तो दिए जवाफ, यसको विषयमा पुरै जानकारी आजको समाचारमा हेर्नुहोस्। कुर्सी टिकाउनका लागि भ्रष्टाचारको फाइल खोलिएको होइन, कसैलाई जोगाउन लागेको छैन भन्दै संसदमा उभिएर प्रधानमन्त्री प्रचण्डले दिए स्पष्टीकरण। सरकार ढाल्न विभिन्न खालका षड्यन्त्रहरू जारी रहेको प्रधानमन्त्री प्रचण्डको भनाई। भ्रष्टाचारको मामलामा आफ्नो र पराई भनेर सरकारले विभेद गरेको छैन भन्दै प्रधानमन्त्री प्रचण्डको स्पष्टीकरण। कृषि पेशालाई दिगो गर्बिलो र दरिलो बनाउन सरकार प्रतिबद्ध रहेको प्रचण्डको जिकिर। सामाजिक सद्भावमा खलबल पार्ने अभिव्यक्ति र कार्यलाई सरकारले छुट नदिने प्रधानमन्त्री प्रचण्डको भनाई। कानुन बमोजिमले रेशम चौधरीलाई कैद माफी दिएको भन्दै प्रधानमन्त्री प्रचण्डको जवाफ। मसँग बहुमत छ, गठबन्धनका सांसदले थप्पडी बजाउँछन् भन्ने कुरा नसोच्नु होला भन्दै प्रधानमन्त्री प्रचण्डलाई कांग्रेस महामन्त्री गगन थापाको चेतावनी। ललिता निवास जग्गा प्रकरणमा लेनदेन मिलाएर संगठित अपराध नभएर किर्ते मुद्दा चलाइयो भन्दै नेकपा एमालेको आरोप। निर्णयकर्तालाई उन्मुक्ति दिनेदेखि सीआईबीको दुरुपयोग गरेको सम्म आरोप। प्रधानमन्त्री दाहाल आफै मुलुकमा सामाजिक सद्भाव भड्काउने कार्यमा संलग्न रहेको नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीको आरोप। सरकारले सुशासनको पक्षमा चालेका कदमप्रति सबैले साथ दिनुपर्ने नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनको आग्रह। प्रधानमन्त्रीकी छोरीले राज्यका हरेक बैठकमा बस्ने अधिकार कहाँबाट पायो भन्दै संसदमा स्वतन्त्र सांसद अमरेश कुमार सिंहको प्रश्न। सरकारले डेंगू रोगको उपचारका लागि विशेष अस्पतालको व्यवस्था गर्नुपर्ने कांग्रेस सांसद ज्ञानेन्द्र बहादुर कार्कीको धारणा। केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 संसदबाट तत्काल फिर्ता हुनुपर्ने एमाले सांसद ठाकुर प्रसाद गैरेको माग। सरकारले खिचडी जस्तो बनाएर विधेयकहरू संसदमा पेश गर्न नहुने राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सोभिता गौतमको धारणा। हिंसात्मक गतिविधि छोडेर शान्तिपूर्ण राजनीतिमा आएकाहरूको मुद्दा खारेज गर्न नहुने नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकको भनाई। चन्दा चौधरीको प्रश्न, के कांग्रेसका नेताले मात्रै भ्रष्टाचार गरेको हो? सरकारले सीआईबीलाई निकम्मा बनाएको नेकपा एमालेको आरोप। जीवन परियारले गरे संसदीय सुनवाई सभापतिमा अस्वीकार। कांग्रेस केन्द्रीय समितिको बैठक असोजको 4 गते बस्दै। राष्ट्रपति रामचन्द्र पौडेल र उप प्रधानमन्त्री पूर्णबहादुर खड्का बीच भेटवार्ता। कोशी प्रदेशमा मुख्यमन्त्री नै पाएका थियौं, संसदीय समितिमा लेनदेन भन्ने कुरा झुटो हो भन्दै राप्रपा अध्यक्ष राजेन्द्र लिङदेनको जिकिर। कुलमान घिसिङलाई तत्काल पदबाट निलम्बन गर्नुपर्ने नेमकिपाका सांसद प्रेम सुवालको भनाई। पेमेन्ट गेटवेका विषयमा मुख्य सचिवसँग अख्तियारले लियो बयान। आगामी असोज 1 गतेदेखि बन्चरी डाँडामा फोहोर फाल्न नदिने स्थानीयको चेतावनी। सरकारी संस्थाहरूको बेरुजु फर्स्यौट र असुलीमा ढिलाइ देखियो। प्रमाणपत्रमा उमेर, नाम र जात सच्याउने अवधि 5 वर्ष कायम। भैरहवा दिल्ली, भैरहवा हङकङ उडान सुरु, यात्रु बने शून्य। नेपाल एयरलाइन्सको न्यारोबडी जहाज 2.5 महिनादेखि ग्राउन्डेड। ओर्लाबारीमा टिप्परको ठक्करबाट 1 जना डाक्टरको ज्यान गयो। गुल्मी अस्पतालमा बालिकाको मृत्यु। अस्पताल परिसरमा तनाव। पत्थरीको अपरेसनमा मृगौला झिकेको विवाद। पीडित परिवारलाई 22 लाख रुपैयाँ क्षतिपूर्ति दिने सहमति। चिकित्सकलाई कारबाही गर्न सिफारिस। अझैसम्म सम्पर्कमा आएनन् नेपाली सेनाका गुल्मपति। 2 दिनदेखि अवस्था अज्ञात। बालिका बलात्कार गरेको आरोपमा तनहुमा 1 प्रधानाध्यापक पक्राउ। पुलचोक इन्जिनियरिङ कलेजमा अनसन समर्थक समूहले गर्यो प्रदर्शन। शेयर बजार 5 अङ्कले घट्यो। 86 करोड 51 लाख रुपैयाँको शेयर कारोबार। इमरान खानलाई रिहा गर्न इस्लामाबाद उच्च अदालतको आदेश। भारतको अरुणाञ्चल आफ्नो भूमि मान्दै चीनले सार्वजनिक गर्यो नयाँ नक्सा। भारतले जनायो विरोध। चीन जाने पर्यटकका लागि अगस्त 30 देखि कोरोना परीक्षण अनिवार्य नहुने। यमन संकट समाधानका लागि इजिप्टले सहयोग गर्ने। बीपीले 3 वर्षमा इजिप्टमा 3.5 अर्ब अमेरिकी डलर लगानी गर्ने। नाइलको बाँध विवाद। त्रिदेशीय वार्ता बिना निष्कर्ष सकियो। गुलशन झा एसिया कपमा चम्किन सक्ने खेलाडी हुन् भन्दै आईसीसीको भनाई। भारतका केएल राहुलले नेपाल विरुद्धको खेल गुमाउने र पोखरामा भएको 22औं आरआर पोखरा गोल्ड कपबाट 3 लाख रुपैयाँ बचत भएको जानकारी। दर्शक महानुभाव नमस्कार, समाचारपाटी.com को न्यूज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे सदाको चाहिँ आज पनि हामी उपस्थित भएका छौँ। आज दिनभरिका मुख्य समाचार, ब्रेकिङ न्यूज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचारहरू लिएर हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव आजका मुख्य समाचार सुरु गरौँ। प्रतिनिधि सभामा पुष्पकमल दाहाल प्रचण्डले सांसदहरूको प्रश्नको उत्तर दिएको प्रसङ्गबाट।
प्रतिनिधि सभाको प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्रीलाई 12 जना सांसदले विभिन्न विषयमा प्रश्न गरेका छन्। सरकारको गतिविधि र समसामयिक घटनाक्रमबारे केन्द्रित रहेर 12 सांसदले प्रश्न राखेका हुन्। सांसदहरूको प्रश्नको जवाब दिँदै सरकारको मुख्य जोड संघीय समावेशी लोकतान्त्रिक शासन व्यवस्थाको सुदृढीकरण, अर्थतन्त्रको पुनरुत्थान र सबलीकरण, सार्वजनिक सेवामा जनताको सहज पहुँच, भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रवर्धन रहेको उहाँले बताउनुभयो। विकास निर्माण कार्यलाई गति दिन, शान्ति प्रक्रियालाई यथाशीघ्र तार्किक निष्कर्षमा पुर्याउन तथा स्वतन्त्र र सन्तुलित परराष्ट्र नीति अवलम्बन गर्दै राष्ट्रिय हितको अधिकतम रक्षा गर्न सरकार प्रतिबद्ध रहेको प्रधानमन्त्री प्रचण्डको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सबै प्रकारको भ्रष्टाचारको काण्डमा तथ्य र प्रमाणको आधारमा दोषीलाई कानुनको दायरामा ल्याउन प्रतिबद्ध रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद असीम शाहले सोधेको प्रश्नको जवाब दिँदै सरकार टिकाउनका लागि भ्रष्टाचारको फाइल नखोलेको उहाँले स्पष्ट पार्नु भएको छ। यी कामहरू कुनै कुर्सी टिकाउनका लागि होइन, देश र जनतामा राजनीतिमाथि वितृष्णा छाएको केही हुन्न, सबै उस्तै हुन् भन्ने भाष्य निर्माण गर्न खोजिएको परिस्थितिलाई चिर्न सरकारले एकपछि अर्को राम्रो काम गर्दै आइरहेको बताउनु भएको छ। भुटानी शरणार्थी सहित सबै काण्डमा राज्यले दबाव रहित ढङ्गले काम गरेकै कारणले जनतामा सुशासन सम्भव छ भन्ने नयाँ आशा पलाएको उहाँले दाबी गर्नुभयो। उहाँले कसैलाई बचाउने कसैलाई फसाउने नियतले काम नगरेको प्रश्न पार्नुभयो। उहाँले दोषी नउम्क्यौं र निर्दोष नफसोस् भन्ने ढङ्गले काम गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले छानबिनको क्रममा आफ्नो पार्टीको नेता मात्रै नभएर आफै पनि प्रधानमन्त्री नै आउँछ भने पनि छान्न आवश्यक नभएको पनि उहाँको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सरकार ढाल्न विभिन्न खालका षड्यन्त्रहरू भइरहेको बताउनु भएको छ। पार्टीको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले गठबन्धन तोड्ने र सरकारलाई ढाल्ने धेरै कसरत भइरहेको तर सफल हुन नसकेको बताउनुभयो। उहाँले सरकार ढाल्ने कोसिस गर्नेहरू बिस्तारै जनताको नजरमा गिर्दै गइरहेको उल्लेख गर्नुभयो। उहाँले कुनै ठुलो घटना नभई त्यो गठबन्धन 5 वर्ष नै चल्ने बताउनु भएको छ। उहाँले अहिले अतिवादी विचार र प्रवृत्तिहरू कहीँ धार्मिक कतै जातीय माध्यमबाट परिवर्तनलाई उल्ट्याउन माओवादी आन्दोलन जोर पार्न उद्धत रहेको दाबी गर्नुभयो। उहाँले उत्पीडित जाति वर्ग समुदायको हक अधिकारको निम्ति लडेको माओवादीले मात्रै यी समस्या समाधान गर्न सक्ने दाबी गर्नुभयो। उहाँले माओवादीले मात्रै जातीय एकता र सद्भाव कायम राख्न सक्ने जिकिर गर्नुभएको छ। प्रधानमन्त्री प्रचण्डले नयाँ क्रान्ति सुरु नगर्ने हो भने देश ठुलो दुर्घटनामा जाने बताउनुभयो। उहाँले अहिले परिवर्तन उल्टने खतरा आफूहरूले देखिरहेको बताउनु भएको छ। उहाँले माओवादी शक्ति बलियो नभए प्रतिक्रियावादीले आफूमाथि आक्रमण गर्ने गरेको बताउनु भएको छ। उहाँले युद्धकालीन बेलाका 36 वटा मुद्दा आफू विरुद्ध रहेको र अहिले प्रधानमन्त्री बनेर राम्रो काम गरेपछि 2 वटा मुद्दा थपिएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले नेपाल भारत सीमा विवाद सुल्झाउने कुरालाई देशभित्रका राजनैतिक दलहरूले पचाउन नसकेको पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरण लगायत सबै घटनामा राज्यले निष्पक्ष रूपमा छानबिन गरिरहेको बताउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा प्रधानमन्त्री दाहालले भुटानी शरणार्थी प्रकरण लगायत सबै घटनाहरूमा दबाव रहित र निष्पक्ष रूपले छानबिन भइरहेको बताउनु भएको छ। उहाँले भ्रष्टाचारलाई कडाइका साथ नियन्त्रण गर्न सरकारले विभिन्न नीतिगत कानुनी तथा संस्थागत सुधारलाई अगाडि बढाएको पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले कृषि पेशालाई दिगो गर्विलो र दरिलो बनाउन सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर कार्यक्रममा सांसद उर्मिला माझीको प्रश्नको जवाब दिँदै प्रधानमन्त्री दाहालले कृषि पेशालाई दिगो गर्विलो र दरिलो बनाउन सरकार प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सबल आत्मनिर्भर अर्थतन्त्रको निर्माणका लागि कृषि क्षेत्रमा गुणात्मक र रूपान्तरणकारी परिवर्तन सरकारको प्राथमिकतामा रहेको बताउनुभयो। उहाँले कृषि क्षेत्रको उत्पादन र उत्पादकत्व बढाउन कृषि क्षेत्रमा आधुनिकीकरण, यान्त्रिकीकरण र व्यवसायीकरणलाई सरकारले उच्च रूपमा जोड दिँदै आएको बताउनुभयो। उहाँले कृषि क्षेत्रमा विगतदेखि लगानी गर्दै आएको र यसबाट उत्पादन र उत्पादकत्वमा समेत केही वृद्धि भइरहे पनि अपेक्षित प्रतिफल प्राप्त हुन नसक्नुका कारण पहिल्याउँदै उत्पादकत्व वृद्धिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालनमा रहेको जानकारी दिनुभयो। उहाँले कृषि उत्पादनको वृद्धिका लागि सिंचाइको सुविधाको विस्तारलाई जोड दिनुका साथै रासायनिक मलको आपूर्ति समयमै हुने कुराको सुनिश्चितता गरिएको पनि बताउनु भएको छ। यसैबीच प्रधानमन्त्री प्रचण्डले सामाजिक सद्भावमा खलल पार्ने अभिव्यक्तिलाई कुनै हालतमा छुट नदिने बताउनु भएको छ। प्रतिनिधि सभामा सांसदहरूले सोधेको प्रश्नको उत्तर दिँदै प्रधानमन्त्री प्रचण्डले सामाजिक सद्भावमा खलबल पार्ने कार्यलाई सरकारले कुनै पनि हालतमा छुट नदिने बताउनु भएको हो। उहाँले एकअर्काको धर्म र संस्कृति विरुद्ध हुने द्वेषपूर्ण अभिव्यक्ति र कार्यलाई पनि छुट नदिने स्पष्ट पार्नुभयो। उहाँले परापूर्वकालदेखि कायम रही आएको सामाजिक एकता, सद्भाव र सामाजिक सह अस्तित्वमा खलल पार्ने कुनै किसिमको कार्य हुन नदिन सरकार दृढ रहेको पनि बताउनु भएको छ।
यसैबीच प्रधानमन्त्री प्रचण्डले प्रचलित कानुन बमोजिम नै रेशम चौधरीलाई कैद माफी दिएको बताउनु भएको छ। प्रधानमन्त्री प्रचण्डले प्रतिनिधि सभामा सांसद एकनाथ ढकालको प्रश्नको जवाफ दिँदै सरकार विधिको शासनमा प्रतिबद्ध रहेको र अदालतको निर्णयको सम्मान गर्दै कार्यान्वयन गर्दै आएको बताउनुभयो। संविधानको धारा 276 र मुलुकी फौजदारी कार्यविधि संहिता अनुसार नै रेशम चौधरीले गृह मन्त्रालय मार्फत कैद माफीका लागि राष्ट्रपति समक्ष निवेदन दिएको उहाँको भनाइ छ। त्यस्तै उहाँले गङ्गामाया अधिकारीको उपचारका लागि सरकारले 37,47,000 रुपैयाँ उपलब्ध गराएको जानकारी दिनुभयो। गङ्गामायालाई मानवीय सेवा र संरक्षण दिएको भन्दै प्रधानमन्त्री प्रचण्डले उहाँको स्वास्थ्य अवस्था सामान्य रहेको पनि जवाफ दिनुभएको छ। दर्शक महानुभाव, खास गरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभामा 12 जना सांसदहरूले सोधेको प्रश्नको उत्तर दिनुभएको छ। कुर्सी टिकाउनका लागि भ्रष्टाचारको फाइल नखोलिएको र कसैलाई आफू जोगाउन लागेको पनि नरहेको बताउनु भएको छ। सँगसँगै प्रधानमन्त्री प्रचण्डले सरकार ढाल्न विभिन्न खालको षड्यन्त्रहरू भइरहेको अनि भ्रष्टाचारको मामलामा आफ्नो र पराई भनेर सरकारले विभेद नगरेको बताउनु भएको छ। सँगसँगै प्रधानमन्त्री प्रचण्डले दरिलो र गर्विलो बनाउनका लागि कृषि पेशालाई सरकार प्रतिबद्ध रहेको बताउनु भयो भने सामाजिक सद्भावमा खलबल पार्ने अभिव्यक्ति र कार्यलाई सरकारले छुट दिँदैन भनेर भन्नुभएको छ। अनि रेशम चौधरीलाई कैद माफी चाहिँ कानुन बमोजिम नै भएको भनेर प्रधानमन्त्री प्रचण्डले बताउनु भएको छ। यसप्रति तपाईँ के भन्नुहुन्छ? कृपया एउटा कमेन्ट तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले कानुन न्याय तथा संसदीय मामिला मन्त्री धनराज गुरुङले संसदमा पेश गरेको केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 को विरोध गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै उहाँले यसको भारी कांग्रेसले नबोक्ने बताउनुभयो। प्रधानमन्त्रीजीलाई म यहीँबाट भन्न चाहन्छु, मसँग बहुमत छ। यहाँ आएको सबै सांसदहरू थपडी बजाउन आएका होइनन्। हामीलाई हेपेको कुरा स्वीकार्य हुँदैन। यो विधेयकका यति धेरै प्रश्नहरू छन्। यो विधेयक मात्र होइन, यो संसदलाई जुन ढङ्गले व्यवहार गरिएको छ, जे गरे पनि हुन्छ भन्ने ठानिएको छ। प्रधानमन्त्रीज्यू अब नयाँ ढङ्गले कुराहरूको सामना गर्न तयार हुनुहोला, गगन थापाको भनाइ छ। उहाँले संसदीय व्यवस्थामा सरकारलाई आफूसँग बहुमत भएकाले जे ल्याए पनि हुन्छ भनेर सांसदहरूलाई हेपेको टिप्पणी समेत गर्नुभयो। उहाँले भन्नुभयो, यो विधेयकमा मुलुकी फौजदारी संहिताको संशोधन मार्फत जघन्य अपराधमा संलग्नहरूलाई जोगाउने गरी जुन प्रावधान ल्याइएको छ, कांग्रेसको तर्फबाट म प्रश्न भन्न चाहन्छु, राजनीतिक अपराधीकरणको व्यवस्था हामीलाई स्वीकार्य छैन। कानुन मन्त्रीलाई मेरो आग्रह पनि छ, 2074 पछि बनेको सरकारले लेखेको ड्राफ्ट हो यो, यसको भारी नओखल्नुस्, यसलाई बिसाउनुस्, गगन थापाको भनाइ छ। दर्शक महानुभाव, यसप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले ललिता निवास जग्गा प्रकरणमा सरकारले सीआईबीको दुरुपयोग गरेको आरोप लगाएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले ललिता निवासमा अनौठो किसिमको नाटक भएको टिप्पणी गर्नुभएको छ। भ्रष्टाचारका नाइकेहरूलाई अदालतले पक्रेर छानबिन गर भन्दा छानबिन गर्दैन। अहिले संगठित अपराधमा मुद्दा चलाएर थुनामा 60 दिनसम्म थुनामा राखिन्छ। अहिले के मिले मतो भयो, के लेनदेन मिल्यो? उनीहरूलाई संगठित अपराध होइन, कृत्यमा मुद्दा चलाउने काम भएको छ। यदि कृत्य थियो भने किन 60 दिनसम्म थुनामा राख्नु पर्थ्यो? किन अदालतले थुनामा राख्नु पर्यो? लेनदेन होइन भने सरकारले स्पष्ट जवाब दिनुपर्छ, उहाँको भनाइरहेको छ। यसैबीच उहाँले सीआईबीलाई निकम्मा बनाइएको उल्लेख गर्दै सुन तस्करीमा सत्ता पक्षका देखेपछि त्यता आँखा लगाउन नसकेको बताउनुभयो। उहाँले भन्नुभयो, नक्कली भुटानी शरणार्थी प्रकरणमा जेल पठाउने प्रहरीहरूको छानी सरुवा हुन्छ, तर सुन तस्करीमा सत्ताको माग्छ पनि संलग्न भनेर बोल्दा सांसद सुनिल शर्मालाई बिना पुर्जी थुन्ने काम हुन्छ, उहाँको भनाइरहेको छ। यसैबीच प्रमुख प्रतिपक्ष दल नेकपा एमालेले जातीय पहिचानको आधारमा सबै प्रदेशको नामाकरण गर्ने प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति आपत्ति जनाएको छ। प्रतिनिधि सभाको बैठकमा विशेष समय लिएर बोल्दै नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले प्रधानमन्त्री प्रचण्डको सो अभिव्यक्ति संविधान विपरीत र मुलुकमा जातीय हिंसा भड्काउने गरी आएको भन्दै आपत्ति जनाउनु भयो। प्रधानमन्त्री दाहालको सो भनाइ आफ्नो पार्टीलाई स्वीकार्य नहुने बताउँदै उहाँले सो अभिव्यक्तिप्रति निन्दा र भर्त्सना समेत गर्नुभयो। प्रमुख सचेतक गिरीले आपसमा मिलेर बसेका नेपाली समुदायलाई भड्काउने, आपसी विद्वेष फलाउने, मुलुकलाई अराजकतातर्फ लैजाने काममा प्रधानमन्त्री दाहाल आफै संलग्न रहेको उहाँको आरोप छ। प्रमुख सचेतक गिरीले सरकारले सुशासन कायम गर्ने भने पनि त्यस अनुसारको काम गर्न नसकेको जिकिर समेत गर्नुभएको छ। सरकारको नेतृत्व गरिरहेको नेकपा माओवादी केन्द्रका उपमहासचिव एवं पूर्व मन्त्री वर्षमान पुनले सरकारले चालेका सुशासनका कदमहरूमा साथ दिन सबैसँग आग्रह गर्नुभएको छ। सुशासन, समृद्धि र सामाजिक न्यायको पक्षमा सरकारले चालेका कदम सही भएकाले सबैले साथ दिनुपर्ने उहाँको भनाइ छ। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उपमहासचिव पुनले सुशासनको पक्षमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिने आउनु भएको पछिल्लो व्यक्तिको पनि प्रशंसा गर्नुभयो। उहाँले राज्य शक्तिको दुरुपयोग हुन नदिने गरी सरकारले सुशासनको पक्षमा चालेको कदमलाई अगाडि बढाउनु पर्ने आवश्यकता पनि बताउनु भएको छ। उपमहासचिव पुनले कुनै पनि खालको पूर्वाग्रह साँधेर सरकारले राज्य सत्ताको दुरुपयोग गरी त्यसले कसैलाई पनि फाइदा नगर्ने उहाँको भनाइरहेको छ।
स्वतन्त्र सांसद अमरेश कुमार सिंहले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी छोरी गंगा दाहाललाई राज्यका उच्च तहका बैठकमा राखेको प्रति आपत्ति जनाउनु भएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै गणतन्त्रमा कस्तो व्यवस्था अनुसार हामी चल्दैछौँ भन्दै उहाँले प्रश्न गर्नुभयो। उहाँले भन्नुभयो, हामी कस्तो लोकतन्त्रको व्यास गर्दैछौँ। राजतन्त्रमा राजाको छोराछोरी भएर जन्मिने बित्तिकै युवराज र युवराज्ञी हुन्छ। राजासँग बिहे हुने बित्तिकै बडा महारानी हुन्छ। तर अहिलेको लोकतन्त्रमा नेताको छोराछोरी युवराज युवराज्ञी, नेताको श्रीमती प्रधानमन्त्री छ भने महारानी। यो कुन संविधान अनुसार चलिरहेको छ? जनताको तन्त्र हो गणतन्त्र, तर नेताको शासन कसरी भयो? जनताको छोरीले अथवा प्रधानमन्त्रीको छोरीले कहाँबाट त्यो अधिकार पाउँछ हरेक बैठकमा बस्ने? म प्रश्न गर्न चाहन्छु, हामीले कस्तो व्यवस्था गरेका छौँ? कुनै पूर्व प्रधानमन्त्रीको श्रीमती कसरी हरेक बैठकमा बस्न पाउँछन्? अथोरिटी विथआउट अकाउन्टेबिलिटी चलेको छ। सबैभन्दा बढी खतरा त्यहाँबाट छ। अमरेश कुमार सिंहको यो भनाइरहेको छ। उहाँले अहिले गणतन्त्रलाई सबैभन्दा धेरै खतरा 4-5 जना नेता र तिनका सन्तानहरूबाट भइरहेको टिप्पणी गर्नुभएको छ। उहाँले भ्रष्टाचारको काण्डको छानबिन किन अन्तिमसम्ममा नपुगेको हो भन्दै प्रश्न समेत गर्नुभएको छ। नेपाली कांग्रेसका सांसद एवं पूर्व मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले डेंगू रोगको उपचारका लागि विशेष अस्पतालको व्यवस्था गर्न सरकारसँग माग गर्नुभएको छ। गृह जिल्ला सुनसरीमा मात्रै 14,265 जना संक्रमित भएको पछिल्लो तथ्याङ्क प्रस्तुत गर्दै उहाँले त्यसको उपचारका लागि विशेष अस्पताल र औषधि तथा आवश्यक स्वास्थ्य सामग्रीको उचित व्यवस्था गर्न सरकारको ध्यानाकर्षण गराउनुभयो। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै सांसद कार्कीले देशभर भयावह रूपमा फैलिएको यो रोगबाट उपचारको अभावमा कुनै पनि नागरिकको ज्यान जान नदिन सरकारले सचेत भएर लाग्नुपर्ने आवश्यकता भयो। सांसद कार्कीले डेंगू रोग नियन्त्रणका लागि पनि प्रभावकारी कदम चाल्न सरकारलाई सचेत गराउनु भएको छ। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका सांसद ठाकुर प्रसाद गैरेले के नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 संसदबाट फिर्ता हुनुपर्ने बताउनु भएको छ। केही विषयमा राजनीतिक सहमतिको आवश्यकता समेत रहेकाले सो विधेयकमाथि सैद्धान्तिक छलफल नगरी सरकारले फिर्ता लिनुपर्ने उहाँको तर्क रहेको छ। प्रतिनिधि सभाको बैठकमा सो विधेयकमाथिको सैद्धान्तिक छलफलमा भाग लिँदै सांसद गैरेले संसदमा पेश गरिएको सो विधेयक कानुन निर्माणका लागि योग्य नभएकाले पनि सरकारले त्यसलाई फेरि फिर्ता लिएर पुनर्लेखन गरी संसदमा पेश गर्नुपर्ने बताउनुभयो। सांसद गैरेले सो विधेयक पुनर्लेखन नगरी संसदमा पेश गर्न मिल्ने खालको नभएको जिकिर समेत गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद शोभिता गौतमले केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 जस्ताको त्यस्तै संसदमा पेश गरिएको भन्दै सरकारको आलोचना गर्नुभएको छ। 81 वटा ऐनहरू आकर्षित हुने सो विधेयक सरकारले सांसदहरूलाई पढ्ने मौका समेत नदिई खिचडी जस्तो बनाएर संसदमा पेश गरिएको भन्दै आलोचना गर्नुभयो। मंगलबार सो विधेयकमाथिको छलफलमा भाग लिँदै सांसद गौतमले सो विधेयक फिर्ता लिएर मन्त्रालयगत रूपमा सम्बन्धित मन्त्रीहरूले पेश गर्ने आवश्यक व्यवस्था मिलाउन सभामुख देवराज घिमिरेको ध्यानाकर्षण समेत गराउनुभयो। उहाँले सरकारलाई विधेयकहरू आफूले पढेर मात्र संसदमा पेश गर्न पनि सचेत गराउनु भएको छ। सांसद गौतमले 81 वटा ऐन आकर्षित हुने विधेयक अध्ययन गरेर 72 घण्टाभित्र सांसदहरूले संशोधन हाल्न नसक्ने पनि उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले हिंसात्मक गतिविधि छोडेर शान्तिपूर्ण राजनीतिमा आएकाहरूको मुद्दा खारेज गर्न नहुने धारणा व्यक्त गर्नु भएको छ। प्रतिनिधि सभाको बैठकमा केही नेपाल ऐनलाई संशोधन गर्न बनेको विधेयक 2080 माथिको सामान्य छलफलमा भाग लिँदै प्रमुख सचेतक लेखकले यस्तो बताउनुभयो। उहाँले ऐनमा हिंसात्मक क्रियाकलाप छोडेर शान्तिपूर्ण राजनीतिमा फर्कने समूहलाई उनीहरूको मुद्दा खारेज गर्ने गरी पारित गर्न नहुने बताउनुभयो। यसका लागि राजनीतिक छलफल गरेर सहमति गर्नुपर्ने उहाँको भनाइरहेको छ। नेपाली कांग्रेसकी सांसद चन्दा चौधरीले संसदमा नेपाली कांग्रेसका नेताहरूमाथि प्रमाण नपुगिकनै जेलमा राखिएको भनेर असन्तुष्टि व्यक्त गर्नुभयो। संसदको विशेष समयमा बोल्दै सांसद चौधरीले अरू पार्टीका नेताहरूको प्रमाण पुग्दा पनि कारबाही नगरेको तर नेपाली कांग्रेसका नेतालाई प्रमाण नपुग्दा पनि पक्राउ गरिएको बताउनु भएको छ। भ्रष्टाचार नै नगरी मिडियाको भरमा, रेकर्डको भरमा, फेक न्यूजको भरमा हाम्रा कांग्रेसका नेताहरूमाथि कारबाही हुने, अरूको प्रमाणसहित हुँदा पनि दूधले धोएर चोख्याएर घरमा राख्ने सांसद चौधरीले प्रश्न गर्नुभयो। हाम्रा नेताहरूलाई प्रमाण नै नहुँदा पनि जेलमा राख्ने उहाँको प्रश्न छ। उहाँले संसदमा आफूलाई पीएचडी गरेको भन्ने माननीय सांसदले लुगा फुकाल्दै बोल्ने, महिलाको चरित्र हत्या गर्ने काम भएको तर कांग्रेसको माननीयलाई मात्रै कारबाही भएको जानकारी दिनुभयो। हामीले यो कारबाही नगर्ने भनेको होइन, तर फेक समाचारका भरमा यस्तो नहोस्, सत्य तथ्य प्रमाणित भइसकेपछि समातेर कारबाही होस् उहाँले भन्नुभएको छ। नेकपा एमालेका सांसद पदम गिरीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको गफ दिने तर व्यवहारमा भ्रष्टाचारीलाई उन्मुक्ति दिने गरेको आरोप लगाउनु भएको छ। प्रतिनिधि सभाको विशेष समयमा बोल्दै उहाँले सुन तस्करी प्रकरणमा जोडिएका प्रधानमन्त्री निकटका व्यक्तिहरूलाई सामान्य सोधपुछ समेत नगरिएको आरोप लगाउनु भएको छ। उहाँले सीआईबीलाई निकम्मा बनाउने काम भयो भन्नु भएको छ। सत्तापक्षका नेता देखेपछि सीआईबीले अनुसन्धान समेत गर्न नसकेको उहाँको भनाइरहेको छ।
नेपाली कांग्रेस शेखर गगन समूहका नेता जीवन परियारले संसदीय सुनवाई समिति संयुक्तको सभापति अस्वीकार गर्नुभएको छ। उहाँले सोमबार साँझ सामाजिक सञ्जाल फेसबुकमा स्टाटस लेख्दै यस्तो जानकारी दिनुभयो। समितिमा कांग्रेसले परियारसहित 4 जनाको नाम सिफारिस गरेको थियो, जसमा शेखर गगन समूहले संस्थापन पक्षसँग 2 समितिको नेतृत्व दाबी गरेको थियो, जसलाई पार्टी सभापति शेरबहादुर देउवाले दिन नमानेपछि त्यसको प्रतिक्रिया स्वरूप परियारले सभापति पद बहिष्कार गरेको बताइएको छ। राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समिति संयुक्त यो एमालेको भागमा परेको छ। यी 2 विशेष समितिमा नेतृत्व चयन हुन बाँकी रहेको बताइएको छ। यसैबीच नेपाली कांग्रेसको केन्द्रीय कार्य समितिको बैठक निर्धारित मितिबाट 2 दिन पर सर्ने भएको छ। असोजको 2 गतेका लागि बोलाइएको बैठक अब असोज 4 गते सार्ने तयारी भएको नेपाली कांग्रेसका एक नेताले जानकारी दिनुभयो। उहाँका अनुसार असोज 2 मा ऋषि पञ्चमी र असोज 3 मा संविधान दिवस परेकाले बैठक 2 दिन पछि सार्ने तयारी भएको हो। पर्व र संविधान दिवस पर्दा असोज 4 गते बैठक बस्छ, ती नेताले भनेका छन्। साउन 10 मा केन्द्रीय समिति बैठक सकिँदा सभापति शेरबहादुर देउवाले असोज 2 मा केन्द्रीय समितिको बैठक बस्ने मिति सुनाउनु भएको थियो। विधान अनुसार प्रत्येक 2 महिनामा केन्द्रीय समितिको बैठक बस्नु पर्दछ। महामन्त्री द्वय गगन थापा र विश्वप्रकाश शर्माले केन्द्रीय समितिमा प्रस्तुत गरेको वार्षिक तालिकामा प्रत्येक 2 महिनामा बैठक बस्ने गरी दिन समेत तय गरेर तालिका प्रस्तुत गरेको जनाइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग उपप्रधानमन्त्री तथा रक्षामन्त्री पूर्णबहादुर खड्काले भेटवार्ता गर्नुभएको छ। राष्ट्रपति कार्यालय शीतल निवास पुगेर उपप्रधानमन्त्री खड्काले देशको शान्ति सुरक्षा लगायतका विषयमा राष्ट्रपति पौडेलसँग छलफल गर्नुभएको उहाँको सचिवालयले जानकारी दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष एवं पूर्व उपप्रधानमन्त्री राजेन्द्र प्रसाद लिङदेनले संसदीय समितिको नेतृत्व पार्टीले पाएको विषयलाई लेनदेनसँग जोडिएको भन्दै आपत्ति जनाउनु भएको छ। साउदी अरब भ्रमणबाट स्वदेश फर्किएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले संसदीय समितिमा राप्रपाले विकास तथा प्रविधि समितिको नेतृत्व गर्न पाएको विषयलाई लेनदेनसँग गाँसिएर प्रचार गरेको प्रति पार्टीको ध्यान आकर्षण भएको बताउनुभयो। उहाँले संसदीय समितिको नेतृत्व लिइराख्दा कुनै पनि प्रकारको लेनदेन सहमति नभएको दावी गर्नुभयो। उहाँले कोशी प्रदेशमा राप्रपाले लगाउने कुरा अब चाहेर पनि हुन नसक्ने बताउनुभयो। उहाँले राप्रपाले कोशी प्रदेशमा सभामुख र मन्त्री पाउन मागिरहनु नपर्ने र सुरुको गठबन्धन ताका नै राप्रपालाई कोशी प्रदेशको सभामुखको भाग परेको बताउनु भएको छ। उहाँले राप्रपालाई कोशी प्रदेशमा मुख्यमन्त्रीको अफर आएको समेत दावी गर्नुभयो। अध्यक्ष लिङदेनले देशको समसामयिक राजनीतिक परिस्थितिमा बहुसंख्यक जनताको अवस्थामा चोट पुग्ने काम भइरहेको बताउनु भएको छ। उहाँले यो हुनुमा दिल्लीमा बनेको 12 बुँदे सहमति र त्यसले देखाएको मार्गचित्र अनि अहिले पनि खास गरी बहुसंख्यक जनताको आस्थामा चोट पुग्ने गरी भइरहेको क्रियाकलापमा सरकारी उदासीनता र धर्मनिरपेक्षताका दुष्परिणामहरू रहेको बताउनुभयो। अध्यक्ष लिङदेनले धार्मिक तथा सामाजिक सद्भाव कायम गर्नका लागि हिन्दू बौद्ध किराँत लगायत सबै धर्मलाई समान सम्मान सहितको हिन्दू राष्ट्र देशको आवश्यकता भएको बताउनुभयो। उहाँले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र अभिभावकीय संस्थाको रूपमा राज संस्था हुनुपर्छ भन्ने कुरा अहिलेको घटनाक्रमले झनै बलियो बनाएको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशक कुलमान घिसिङलाई तत्काल पदबाट निलम्बन गर्न सरकारसँग माग गर्नुभएको छ। प्रतिनिधि सभा बैठकमा विशेष समय लिएर बोल्दै उहाँले बिजुली महसुल असुली गर्न नसकेकाले प्राधिकरणका प्रबन्ध निर्देशक घिसिङलाई तत्काल पदबाट निलम्बन गरी कारबाही गर्नुपर्ने माग गर्नुभएको हो। त्यसैगरी उहाँले डेडिकेटेड ट्रङ्क लाइनबाट बिजुली लिने तर अर्बौं महसुल नतिर्नेहरूसँग मन्त्रीहरूले साँठगाँठ गरिरहेको आरोप लगाउँदै तथ्य बाहिर ल्याउने गरी छानबिन गर्न पनि सरकारको ध्यान आकर्षण गराउनुभयो। सांसद सुवालले राजनीतिक दलहरूले राष्ट्रिय मान्यता प्राप्त गर्न 3% मत ल्याउनै पर्ने प्रावधान सहितको निर्वाचन सम्बन्धी एकीकृत मस्यौदा लोकतन्त्रको मर्म विपरीत रहेकाले मान्य नहुने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले राष्ट्रिय भुक्तानी प्रणालीमा केही सामान खरिद प्रकरणको अनुसन्धानका क्रममा मुख्य सचिव वैकुण्ठ अर्यालसँग बयान लिएको छ। अर्याल सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा हुँदा भएको खरिद प्रक्रियामा प्रश्न उठेपछि अख्तियारले छानबिन गरिरहेको छ। उहाँ सञ्चार मन्त्रालयको सचिव हुँदा राष्ट्रिय भुक्तानी प्रणाली सम्बन्धी नीतिगत निर्णय गर्ने निर्देशक समितिको संयोजक हुनुहुँदो रहेछ। अख्तियार उच्च स्रोतले भनेको छ भुक्तानी प्रणाली सम्बन्धी काम कारबाही र खरिदका विवादास्पद विषय अनुसन्धान भइरहेको छ। त्यही सिलसिलामा उहाँसँग बयान लिएको हो उहाँको भनाइरहेको छ। कानुनी र नीतिगत जिम्मेवारी स्पष्ट नहुँदै राष्ट्रिय सूचना प्रविधि केन्द्रले पेमेन्ट गेटवे निर्माणको निर्णय गरेको थियो। केन्द्रले गरेका खरिदका कयौं काम कारबाही विवादित भएको पाइएपछि अख्तियारले यो विषयमा अनुसन्धान गरिरहेको जनाइएको छ। बन्चरी डाँडा ल्यान्डफिल्ड साइट वरपरका बासिन्दाले सहमति अनुसार फोहोर व्यवस्थापन नगरेको भन्दै आगामी असोजको 1 गतेदेखि फोहोर फाल्न नदिने चेतावनी दिएका छन्। बन्चरी डाँडा ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्र सरोकार समितिले पत्रकार सम्मेलन गरी यसअघि भएका सहमति पालना नभई असोजको 1 गतेदेखि फोहोर फाल्न नदिने बताएका हुन्। समितिका संयोजक श्रीराम ढुङ्गानाले भन्नुभयो मान्छे र फोहोर सबै एकै ठाउँमा बस्न मिल्दैन, हाम्रो मुख्य माग यही हो, त्यसैले अब बन्चरी डाँडामा फोहोर लैजान रोक्नेछौँ उहाँको भनाइ छ। ल्यान्डफिल्ड साइट प्रभावित क्षेत्रलाई विशेष संवेदनशील क्षेत्र घोषणा गर्नु
गर्नुपर्ने, प्रभावित क्षेत्र अधिग्रहण गरेर मानव बस्ती रहित हरियाली क्षेत्र कायम गर्नुपर्ने, अस्पताल जन्य विषादी जन्य र औद्योगिक फोहोर मैला फाल्न नपाइने उनीहरूको माग रहेको छ। काठमाडौँ उपत्यकाको फोहोर नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीविसी नगरपालिकाको सिमानामा पर्ने बन्चरी डाँडामा फाल्ने गरिएको छ। स्थानीय बासिन्दाले बेला बेलामा आन्दोलन गरे पनि अस्थायी समाधान खोजेर फोहोर फाल्ने गरिएको जनाइएको छ। सरकारी संस्थाहरूको बेरुजु फर्चौट र असुल उपरमा सुधार आउन सकेको छैन। सरकारको विभिन्न निकायको बेरुजु फर्चौट तथा सरकारी बाँकी रकमहरू असुल उपट गर्ने जिम्मेवारी पाएको कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले गत आर्थिक वर्ष 2079-80 मा 1,97,00,000 रुपैयाँ असुल उपट गरेको छ। सरकारका विभिन्न निकायको कारोबारमा 2,52 करोड रुपैयाँ सावा र ब्याजसहित असुल उपर गर्नुपर्ने देखिएको छ। तर गत आर्थिक वर्ष 2079-80 मा कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयले 1,97,00,000 रुपैयाँ असुल उपर गरेको जनाइएको छ। यद्यपि यो रकम गत 3 आर्थिक वर्षको भन्दा धेरै नै रहेको बताइएको छ। 2077-78 मा 1,63,000 मात्र असुल उपर गरिएको थियो। त्यसैगरी 78-79 मा 58,65,000 मात्र उपर भएको देखिएको छ। न्युज एजेन्सी नेपालसँग कुराकानी गर्दै कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयकी कार्यालय प्रमुख नमुना कार्की दाहालले गत आर्थिक वर्षमा 5वटा तेइजा रथ बापतको सरकारी बाँकी असुल गरिएको बताउनु भयो। त्यस्तै घरेलु तर्फको 24वटा लगत कट्टा गरेको र एउटा मात्रै सरकारी बाँकी सर असुल उपर गर्नुपर्ने लगत कट्टा गरेको जानकारी दिनुभयो। उहाँले कतिपय असुल उपर गर्नुपर्ने व्यक्तिहरू अदालतमा जाने र अदालतबाट असुल उपर नगर्नु भन्ने अन्तरिम आदेश लिएर आउने भएकाले पनि लक्ष्य अनुसारको असुल उपर गर्न नसकेको बताउनु भएको छ। सरकारले गृह मन्त्रालयको प्रस्तावमा उमेर नाम र जात सच्याउने नियमहरू 2017 लाई समय सापेक्ष परिमार्जन गरी तेस्रो संशोधन नियमहरू 2080 पारित गरेको छ। शैक्षिक प्रमाणपत्रमा उमेर नाम र जात नमिल्दा तथा त्यसलाई सच्याउने प्रावधान झन्झटिलो र सीमित अवधिको हुँदा खास गरी विद्यार्थीहरू ठूलो मर्कामा पर्ने गरेका थिए। अब प्रमाणपत्रमा उमेर नाम र जात सच्याउने अवधि 6 महिनाको सट्टा 5 वर्षसम्म कायम रहने गरिएको गृह मन्त्रालयले जनाएको छ। गृह मन्त्रीको सचिवालयका उपसचिव वेदनिधि खनालले सहज बनाउने र त्रुटि भएको सच्याउने समय थप हुने गरी नियम पारित भएको जानकारी दिनुभयो। शैक्षिक प्रमाणपत्र सच्याउने बाध्यतामा रहेका नयाँ युवा तथा पुरानो नागरिकता बाहेक सबैले एक वर्षभित्र राष्ट्रिय परीक्षा बोर्डमा दरखास्त दिन भनिएको जनाइएको छ। कुनै पनि विद्यार्थीले शैक्षिक प्रमाणपत्र लिइसकेपछि नेपाली नागरिकता लिएको र नागरिकता सम्बन्धी प्रचलित कानुन बमोजिम नेपाली नागरिकताको प्रमाणपत्रमा आफ्नो वा बुबा आमाको नाम वा थर वा नाम थर संशोधन गराएमा सो बमोजिम एसएलसी एसई र कक्षा 12 को प्रमाणपत्रमा आफ्नो र बुबा आमाको नाम वा थर र वा नाम थर सच्याउन चाहेमा एक पटकका लागि नेपाली नागरिकताको प्रमाणपत्र लिएको र नेपाली बुबा आमाको नागरिकताको प्रमाणपत्रमा विवरण सच्याएको 1 वर्षभित्र दरखास्त दिन सकिने जनाइएको छ। नेपाल वायु सेवा निगमले भैरहवा दिल्ली र भैरहवा हङकङ हवाई उडान सुरु गरेको छ। मंगलबारबाट सुरु भएको नेपाली एयरलाइन्सको भैरहवा दिल्ली र भैरहवा हङकङको उडान यात्रुविहीन भएको छ। भैरहवाबाट काठमाडौँ हुँदै दिल्ली र हङकङका लागि उडेको नेपाल वायु सेवा निगमले उडान सुरु गरेको छ। भैरहवा स्थित गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलका महाप्रबन्धक हंसराज पाण्डेले नेपाल एयरलाइन्सको विमान मलेसियाबाट एक पटक भैरहवा आउने विमान मार्फत काठमाडौँ हुँदै दिल्ली र हङकङको उडान सुरु गरिएको जनाइएको छ। मंगलबारको उडानमा भैरहवा विमानस्थलबाट कुनै पनि यात्रु विमानमा नचढेको पाण्डेले बताउनुभयो। हङकङ जाने यात्रु काठमाडौँ हुँदै गन्तव्यमा पुर्याइन्छ भने दिल्ली जाने यात्रुलाई काठमाडौँ विमानस्थलमा कनेक्टिङ फ्लाइट मार्फत गन्तव्यमा पठाइने जनाइएको छ। नेपाल वायु सेवा निगमले मलेसिया भैरहवा रुटमा गत जेठ 30 गतेबाट उडान सुरु गरेको थियो। त्यसैता निगमले उक्त रुटमा 12 वटा उडान गरिसकेको छ। यसैबीच नेपाल एयरलाइन्सको अन्तर्राष्ट्रिय उडान 3 वटा जहाजमा सीमित भएको 2.5 महिना भइसकेको छ। नेपाल एयरलाइन्सको न्यारोबडी 9NAKX जहाज 20 जुन यता ग्राउन्डेड भएको छ। चरा ठोकिएपछि इन्जिनमा क्षति पुगेको यो जहाजमा नयाँ इन्जिन जडान तथा इन्जिन मर्मतको प्रक्रिया पूरा गर्न नसक्दा ग्राउन्डेड भएको बताइएको छ। नेपाल एयरलाइन्सका प्रवक्ता रमेश पौडेलले अबको 1-2 दिनमै यसको टुङ्गो लाग्ने दाबी गर्नुभएको छ। हामीलाई सार्वजनिक खरिद प्रक्रियाले समस्यामा पारेको थियो। उहाँले भन्नुभयो 45 दिनको समय राखेर खरिद प्रस्ताव माग्नुपर्छ, यसले समय लामो भएको छ उहाँको भनाइ छ। निगमका कर्मचारीहरूले भने व्यवस्थापनको व्यवस्थाले लामो समयदेखि जहाज ग्राउन्डेड हुनु परेको बताएका छन्। राष्ट्रिय ध्वजावाहकले एउटा इन्जिनको व्यवस्थापनमा 2 महिना भन्दा बढी समय लगाउनु नै शंकास्पद छ। निगमका एक उच्च अधिकारीले भनेका छन् यो संस्था र मुलुककै लागि ठूलो लापरवाही हो उनले भनेका छन्। 2 वर्ष अगाडि समेत निलममण्डी न्यारोबडी जहाजको इन्जिन समयमै मर्मत गर्न नसक्दा 2 महिना भन्दा बढी समयसम्म ग्राउन्डेड भएको थियो। त्यसपछि निगमले इन्जिन भाडामा लिएर जहाज उडाएको थियो। निगमसँग अन्तर्राष्ट्रिय उडानमा कुल 4 जहाज रहेका छन्। एउटा ग्राउन्डेड तथा अन्य 3 वटा मात्र जहाजले निर्धारित गन्तव्यमा उडान गर्नु परेको जनाइएको छ।
मोरङको उर्लाबारीमा टिप्परको ठक्करबाट डाक्टरको मृत्यु भएको छ। मंगलबार बिहान उर्लाबारी नगरपालिका 4 स्थित ओमसाई पेट्रोल पम्प नजिकै टिप्परले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार डाक्टर नीरज यादवको मृत्यु भएको। सप्तरी घर हुनुभएका उहाँ प्रदेश 102-052 प 4241 नम्बरको मोटरसाइकलमा पूर्वतर्फ जाँदै हुनुहुन्थ्यो। पश्चिमतर्फ आउँदै गरेको प्रदेश 3-001 क 0095 नम्बरको टिप्परले उहाँ सवार मोटरसाइकललाई ठक्कर दिएको थियो। ठक्करबाट गम्भीर घाइते हुनुभएका डाक्टर यादवको मृत्यु भएको मोरङ प्रहरीका प्रवक्ता डीएसपी रञ्जन कुमार दाहालले बताउनु भएको छ। टिप्परको ठक्करबाट गम्भीर घाइते हुनुभएका उहाँलाई उपचारका लागि मंगलबार स्थित मदन भण्डारी अस्पताल एन्ड ट्रमा सेन्टर लगिएको थियो। अस्पताल पुर्याएको केही बेरमै यादवलाई चिकित्सकले मृत घोषणा गरेका थिए। टिप्पर र चालक झापाको मेचीनगर नगरपालिका 11 का 44 वर्षीय वीरबहादुर शेर्पालाई नियन्त्रणमा लिएको बताइएको छ। प्रहरीका अनुसार डाक्टर यादव झापाको कनकाई अस्पताल र उर्लाबारीको अरनिको अस्पतालमा कार्यरत रहेको बताइएको छ। घरबाट काममा जाने क्रममा उहाँ दुर्घटनामा परेको बताइएको छ। उहाँ कुन अस्पतालमा जाँदै हुनुहुन्थ्यो भन्ने नखुलेको जनाइएको छ। गुल्मी अस्पतालमा उपचाररत एकजना बालिकाको मृत्यु भएपछि तनाव भएको छ। अर्घाखाँचीको छत्रदेव गाउँपालिका वडा नम्बर 7 काउली निवासी 7 वर्षकी प्रशंसा मरासेनीको मंगलबार बिहान उपचारका क्रममा मृत्यु भएको हो। बालिकाको मृत्यु भएपछि आफन्तले अस्पतालको लापरवाहीले मृत्यु भएको भन्दै शव उठाउन नमानी प्रदर्शन गरेपछि अस्पताल तनावग्रस्त भएको हो। बालिकालाई सोमबार उपचारका लागि गुल्मी अस्पताल भर्ना गरिएको थियो। सामान्य पेट दुखेर अस्पताल ल्याइएको बालिकाको दिउँसो वान्ता गरेपछि अस्पताल भर्ना गरिएको बिरामीका आफन्तले बताएका छन्। बालिकाको मृत्यु के कारणले भएको हो भन्ने बारेमा कारण पत्ता नलागेको बताइएको छ। बिरामीका आफन्तले अस्पतालको कमी कमजोरीका कारणले मृत्यु भएको भन्दै मृत्युको कारणको माग गरेका छन्। बिरामीको मृत्युको कारण भने पत्ता नलागेको उपचारमा खटेका चिकित्सकको भनाइ छ। अस्पतालका प्रमुख डाक्टर राजेन्द्र जीसीले बालिकालाई वान्ता भएर भर्ना गरेपछि अन्य सबै रिपोर्टहरू सामान्य रहेको बताउनु भएको छ। अस्पतालमा तनावग्रस्त भइसकेपछि अहिले अस्पताल प्रशासन र बिरामीका बीचमा छलफल भएको जनाइएको छ। स्वस्तिक कार्डियो एन्ड मल्टी स्पेसियालिटी हस्पिटल धनगढीमा उपचारका क्रममा मृत्यु भएका एक बिरामीको परिवारलाई 22 लाख रुपैयाँ क्षतिपूर्ति दिन अस्पताल तयार भएको छ। यससँगै मृतकको परिवारले सब बुझेका छन्। कञ्चनपुर भेलौरीका 55 वर्षीय ऐजनलाल चौधरीको स्वास्थ्यमा समस्या देखिएपछि शुक्रबार अस्पताल भर्ना भएका थिए। त्यस क्रममा उनको बायाँ मृगौलामा 2वटा र दायाँ मृगौलामा एउटा पत्थरी निकालिएको जनाइएको छ। शल्यक्रियापछि रक्तस्राव रोकिएन। मृगौलामा आन्तरिक रक्तस्राव भएको भन्दै आफन्तको सहमतिमा डाक्टरले मृगौला झिकेका थिए। मृगौला झिकेपछि रक्तस्राव रोकिएको भनिए पनि चौधरीको सोमबार भेन्टिलेटरमा उपचारकै क्रममा मृत्यु भएको जनाइएको छ। चौधरीको मृत्यु भएपछि उचित क्षतिपूर्ति र चिकित्सकलाई कारबाहीको माग गर्दै आफन्त आन्दोलित भएका थिए। क्षतिपूर्ति बाबत 1 करोड रुपैयाँ दिनुपर्ने उनीहरूको माग रहेको छ। नेपाली सेनाको नन्दबक्स गुल्म ढोल्पाका गुलपति मेजर विमल पण्डित 2 दिनदेखि सम्पर्कविहीन भएको बताइएको छ। आइतबार साँझदेखि सम्पर्कविहीन हुनुभएका पण्डित अझै सम्पर्कमा नआएको डोल्पाका प्रमुख जिल्ला अधिकारी भूमेश्वर पोखरेलले बताउनुभयो। हामीले उहाँ हराएको जानकारी पाउन साथ खोजी कार्य गरेका हौँ। हिजो रातभर पनि खोजी कार्य नै जारी राख्यौँ। रजिया पोखरेलले भन्नुभएको छ अहिलेसम्म सम्पर्कमा हुन सकिरहेको छैन। के कति कारणले उहाँ सम्पर्कविहीन हुनुभयो भन्ने पनि जानकारी पाउन सकिएको छैन उहाँको भनाइ छ। आइतबार अपराह्न 4 बजेपछि सदरमुकाममा रहेको ब्यारेकबाट निस्किनु भएको थियो। करिब 1 घण्टा टाढा पर्ने त्रिपुरा कोटसम्म पुग्दा सम्पर्कमै रहनुभएका उहाँ त्यसपछि पनि सम्पर्कविहीन बनेको रजिया पोखरेलले जानकारी दिनुभएको छ। 12 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा तनहुँ प्रहरीले विद्यालयका प्रधानाध्यापकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा रिसिङ गाउँपालिका 7 का झुलबहादुर थापा रहेको जनाइएको छ। उनी स्थानीय ज्यामिरे माई प्राविका प्रधानाध्यापक हुन्। पीडित परिवारले भदौको 3 गते जिल्ला प्रहरी कार्यालयमा उजुरी दिएपछि उनी पक्राउ परेका हुन्। घटनापछि फरार रहेका थापालाई सोमबार साँझ लमजुङ जिल्लाको मध्य नेपाल नगरपालिकाको भोरलेटारबाट गिरफ्तार गरेको जिल्ला प्रहरी कार्यालय तनहुँका एसपी अवधेश विष्टले जानकारी दिनुभएको छ। इन्जिनियरिङमा भएको शुल्क वृद्धिको विरुद्ध अनसन समर्थक समूहले प्रदर्शन गरेका छन्। त्रिभुवन विश्वविद्यालय इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहको शुल्क वृद्धि गरेको शुल्क फिर्ताको माग गर्दै नेपाल विद्यार्थी संघ नेवी संघ निकट आमरण अनसन समूहले प्रदर्शन गरेका हुन्। उनीहरूले इन्जिनियरिङ अध्ययन संस्थानको भिसी डिन कानुन र न्यायको शव यात्रा निकालेका छन्। शव यात्रा निकाल्ने क्रममा प्रहरीले उनीहरूको प्रदर्शनमा हस्तक्षेप गरी त्यहीँ रोकेको जनाइएको छ। शुल्क वृद्धिको विरोधमा नेवी संघका विद्यार्थी नेता पनि आमरण अनसन बसिरहेका छन्। त्यस्तै समाजवादी मोर्चाका निकटका विद्यार्थीहरू अखिल क्रान्तिकारी केन्द्रीय उपाध्यक्ष केशव रावल, समाजवादी विद्यार्थी युनियनका केन्द्रीय उपमहासचिव रसना यादव र अखिल क्रान्तिकारीका केन्द्रीय सदस्य प्रेम सिंहले आमरण अनसन बसेको बताइएको छ। त्रिवी इन्जिनियरिङ अध्ययन संस्थानले स्नातक तहका लागि 3,18,000बाट बढाएर 7,77,000 पुर्याइएको बताइएको छ। उनीहरूले शुल्क वृद्धिको विरोधमा आमरण अनसन बसेको जनाएका छन्। शेयर बजार मंगलबार 5 अंकले घटेको छ। सोमबार 5 अंकले बढेको शेयर बजार परिसूचक नेप्सी मंगलबार 5.05 अंकले घटेर 1992.42 बिन्दुमा झरेको छ। मंगलबार व्यापार निर्जीवन बीमा म्युचुअल फन्ड र लगानी समूहको शेयर सामान्य बढे पनि अरु सबै समूहको शेयर घटेको छ। सबैभन्दा धेरै स्वाभिमान लघुवित्त वित्तीय संस्था र सामलिङ पावर कम्पनीको शेयर झन्डै 5% ले घटेको छ। समग्रमा बजार घटेको दिन सबैभन्दा धेरै कुथेली, बुखारी, हाइड्रो र ग्लोबल आईएमई ब्यालेन्स फन्डको शेयर 10% ले बढेको छ। 40,06,000 किता शेयर 86 करोड 51 लाख
लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै माछापुच्छ्रे बैंकको 3 करोड 62 लाख रुपैयाँको सेयर किनबेच भएको जनाइएको छ। पाकिस्तानको इस्लामाबाद उच्च अदालतले पूर्व प्रधानमन्त्री इमरान खानलाई सुनाइएको जेल सजाय कार्यान्वयनमा रोक लगाएको छ। साथै उनलाई तत्काल रिहा गर्न पनि आदेश दिएको छ। जेल सजाय विरुद्ध खानले गरेको अपिलमा मुख्य न्यायाधीश आमिर फारूक र न्यायाधीश तारिक महमुद जहांगीरीको संयुक्त इजलासले फैसला सुनाएको हो। फैसलाको कपी छिट्टै उपलब्ध हुने बताइएको छ। अहिलेलाई यति भन्छु, यो खानको अपिल स्वीकार गरिएको छ, मुख्य न्यायाधीश फारूकले भनेका छन्। पाकिस्तानी अनलाइन डनका अनुसार तर खान कहिले छुट्छन् भन्ने खुलेको छैन। खानको दल पीटीआईले भने उनलाई रिहा गर्न गरिसकेको छ। अगस्त 5 मा खानलाई 3 वर्षको कैद सजाय सुनाइएको थियो। खानकी पत्नीले विदेशी नेताबाट पाएको उपहार बेचेर भएको आम्दानी बारे जानकारी नदिएको भन्दै निर्वाचन आयोग अदालत गएको थियो। यसमा दोषी ठहर भएसँगै उनी 5 वर्षका लागि आम निर्वाचनमा उम्मेदवार हुन अयोग्य भएका थिए। आदेश लगतै उनलाई पक्राउ गरिएको, उनलाई अटक जेलमा राखिएको जनाइएको छ। चीनले आफ्नो प्रशासनिक नक्साको नयाँ संस्करण जारी गरेको छ। चीनले अरुणाञ्चल प्रदेश, अक्साई चीन, ताइवान र साउथ चाइना सीलाई आफ्नो क्षेत्रमा देखाउँदै नयाँ नक्सा जारी गरेको छ। चिनिया अखबार ग्लोबल टाइम्सले ट्विट गर्दै चीन र विश्वका विभिन्न देशको राष्ट्रिय सीमाना कोर्ने विधिको आधारमा नक्सा तयार पारिएको जनाएको छ। चीनले अरुणाञ्चल प्रदेशलाई दक्षिणी तिब्बतको हिस्सा मान्छ। चीनले नक्सा सार्वजनिक गरे लगत्तै भारतले असहमति जनाउँदै विरोध गरेको छ। भारतले अरुणाञ्चल प्रदेश सधैँ भारतको अभिन्न अङ्ग रहेको र सधैँ रहने बताएको छ। भारतीय जनता पार्टीका नेता बीजेपी नेता सुब्रमण्यम स्वामीले चीनको यो नयाँ नक्सालाई लिएर कडा प्रतिक्रिया दिएका छन्। उनले चीनको कदम रोक्न नसकेको र जवाफ नदिएको भन्दै प्रधानमन्त्री नरेन्द्र मोदीको विरोध पनि गरेका छन्। यसअघि गएको अप्रेलमा चीनको नागरिक मामिला मन्त्रालयले अरुणाञ्चल प्रदेशका 11 स्थानको नाम परिवर्तन गर्न अनुमोदन गरेको थियो। चीनले अरुणाञ्चल प्रदेशको 90,000 वर्ग किलोमिटर भूभाग दाबी गर्दै आएको छ भने भारतले पश्चिममा रहेको अक्साई चीनको 38,000 वर्ग किलोमिटर भूभाग चीनले अवैध रूपमा कब्जा गरेको भन्दै आफ्नो रहेको दाबी गरेको छ। केही दिन अघि ब्रिक्स सम्मेलनका क्रममा प्रधानमन्त्री मोदी र चिनिया राष्ट्रपति सी जिनपिङ बीच भेटवार्ता हुँदा सीमा विवाद हटाउने र विवादित क्षेत्रबाट सेना फिर्ता बोलाउने सहमति भएको थियो। तर भेटवार्ताको हप्ता दिन पनि नबित्दै चीनले नयाँ नक्सा जारी गरेको छ। यस्तै चीनले ताइवानलाई पनि आफ्नै भूमिमा मान्दै नक्सामा समेटेको छ। राष्ट्रपति सी जिनपिङले ताइवानलाई एकीकरण गर्ने लक्ष्य राखेको बताइएको छ। अगस्त 30 देखि चीन भ्रमणमा जाने पर्यटकहरूका लागि न्युक्लिक एसिड परीक्षण र एन्टिजेन परीक्षण गर्नुपर्ने भएको छ। चिनिया विदेश मन्त्रालयका प्रवक्ता वाङ यीले अगस्त 30 बाट चीन जाने कोही पनि व्यक्तिले एन्टिजेन परीक्षण गर्नुपर्ने बाध्यता हटाउने बताएका हुन्। सन् 2021 को डिसेम्बरमा चीनमा पहिलोपटक कोरोना भाइरस कोभिड-19 संक्रमण देखा परेको थियो। चीनपछि बिस्तारै विश्वभर नै कोरोना भाइरसको संक्रमण फैलाउँदा लाखौं मानिसहरूको निधन भएको थियो भने अर्बौं मानिसहरू संक्रमित भएका थिए। 2019 देखि हालसम्म पनि कोरोना भाइरसका अधिकांश मुलुकहरूमा अहिले पनि देखा पर्दै आएको छ। चीनमा आयोजित एक पत्रकार सम्मेलनमा उनले अगस्त 30 सन् 2023 बाट भने चीन भित्र नै पर्यटकका लागि कोभिड-19 को परीक्षण अनिवार्य नरहेको बताएका हुन्। इजिप्टका विदेश मन्त्री सामेह शौकरीले इजिप्टले यमन संकट समाधान गर्न संयुक्त राष्ट्रसङ्घको भूमिकालाई समर्थन गर्ने बताएका छन्। उनले यमन संकट समाधानका लागि संयुक्त राष्ट्रसङ्घको भूमिकालाई इजिप्टले समर्थन गर्ने बताएका हुन्। उनले इजिप्टको राजधानी कायरोमा यमनका लागि संयुक्त राष्ट्रसङ्घका विशेष दूत हान्स गुन्डबर्गसँगको भेटमा सोबारे जानकारी गराएको बताइएको छ। बैठकमा शौकरीले यमनको एकता र स्थिरता जोगाउने सबै पक्षहरूका लागि समावेशी राजनीतिक प्रक्रियाको महत्त्वमा जोड दिएका छन्। उनले यमन संकटको राजनीतिक समाधान खोज्ने र यमनका जनताको मानवीय पीडा कम गर्न संयुक्त राष्ट्रसङ्घको प्रयासलाई सहयोग गर्ने इजिप्टको प्रतिबद्धतालाई पनि जोड दिएका छन्। यमन सन् 2014 को उत्तरार्धदेखि गृहयुद्धमा फँसिरहेको छ। ऊर्जा क्षेत्रको विशाल कम्पनी ब्रिटिश पेट्रोलियम बीपीले आगामी 3 वर्षमा इजिप्टमा आफ्ना साझेदारहरूसँग 3.5 अर्ब अमेरिकी डलर लगानी गर्ने भएको छ। इजिप्टको राष्ट्रपति कार्यालयले यसबारेमा विज्ञप्ति निकालेर जानकारी गराएको छ। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र बीपीका कार्यकारी निर्देशक बर्नार्ड लुनी बीचको भेटपछि यो घोषणा गरिएको हो। लुनीले लगानी, अनुसन्धान, अन्वेषण र विकासका लागि विकासका क्षेत्रलाई समेट्ने बताएका छन्। इजिप्टका राष्ट्रपतिले बेलायती कम्पनीको इजिप्टमा विस्तार भइरहेको र लगानीका साथै ग्यास र तेलको खोज र उत्पादनमा योगदान हुने विश्वास व्यक्त गरेका छन्। बीपीले विगत 60 वर्षमा इजिप्टमा 35 अर्ब अमेरिकी डलर भन्दा बढी लगानी गरेको जनाइएको छ। इजिप्टको जलस्रोत तथा सिंचाई मन्त्रालयले सोमबार सकिएको ग्रान्ड इथियोपियन रेनेसान्स बाँध जेईआरडी विवाद समाधानका लागि बसेको त्रिदेशीय बैठक निष्कर्षविहीन भएको बताएको छ। इजिप्ट, इथियोपिया र सुडान बीच लामो समयदेखि चलिरहेको जेईआरडी विवादलाई लिएर इजिप्टको राजधानी कायरोमा सुरु भएको वार्ता बिना निष्कर्ष सकिएको बताइएको छ। इजिप्ट छिटोभन्दा छिटो बाँध सञ्चालन गर्न प्रयास गरिरहेको छ। इथियोपियाले इजिप्ट र सुडानको विरोधका बीच 2020 मा बाँध सञ्चालन गर्न थालेको थियो। अरू देशसँग सहमति बिना बाँध सञ्चालन गरेको भन्दै सन् 2021 देखि वार्ता हुन सकेको
सकेको थिएन। इथियोपियाले सन् 2019 मा यो बाँध परियोजना सुरु गरेको थियो। यसबाट 6000 मेगावाट भन्दा बढी बिजुली उत्पादन गर्ने अपेक्षा गरिएको थियो। नाइल नदीको खण्डमा बनेको बाँध सञ्चालन गर्न सहमति हुनुपर्ने जोड दिँदै आए पनि सहमति हुन नसकेको जनाइएको छ। बुधबारदेखि सुरु हुने एसिया कप क्रिकेटमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने खेलाडीको सूचीमा नेपालका गुलसन झा पनि परेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले एसिया कपमा उत्कृष्ट प्रदर्शन गर्न सक्ने 6 जना खेलाडीको सूचीमा नेपालका गुलसन झालाई पनि राखेको छ। आइसिसी पुरुष क्रिकेट विश्वकप छनौट प्रतियोगितामा ब्याटिङ र बलिङ दुवैमा उत्कृष्ट प्रदर्शन गरेकाले गुलसनलाई कम आँक्न नहुने आइसिसीले उल्लेख गरेको छ। मुख्य प्रतियोगितामा गुलसनले झन् राम्रो प्रदर्शन गरेको र उनको विशेषता नै आक्रामक तरिकाले खेल्नु रहेको उल्लेख छ। विपक्ष विरुद्ध मध्य ओभरमा गुलसनलाई बलिङमा ल्याउँदा उनले रन रेट घटाइदिन सक्ने आइसिसीले गरेको छ। आइसिसीले गुलसनलाई एसिया कपमा चम्किन सक्ने खेलाडीको रूपमा वर्णन गरेको छ। उत्कृष्ट प्रदर्शन गर्न सक्ने बाँकी 5 खेलाडीमा पाकिस्तानका बाबर आजम, भारतका जसप्रिम बुमराह, बंगलादेशका तस्किन अहमद, अफगानिस्तानका राशिद खान र श्रीलङ्काका महेश थिकसना रहेको जनाइएको छ। 16औं संस्करणको एसिया कप बुधबारबाट सुरु हुँदैछ। उद्घाटन खेलमा नेपालले मुल्तान मैदानमा पाकिस्तानसँग खेल्नेछ। पाकिस्तान अहिले 1 दिवसीय विश्व वरियताको शीर्ष स्थानमा छ। दोस्रो खेलमा नेपालले 18 गते सोमबार भारतसँग खेल्ने जनाइएको छ। भारतका केएल राहुलले एसिया कप अन्तर्गतको समूह चरणका दुवै खेल गुमाउने भएका छन्। भारतीय क्रिकेट नियन्त्रण बोर्डका अनुसार राहुल पाकिस्तान र नेपाल विरुद्ध हुने खेलहरू खेल्न नसक्ने बताएका छन्। भारत दोस्रो चरणमा पुगे मात्र राहुलले खेल्न सक्ने सम्भावना रहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले बताएका छन्। प्रशिक्षक राहुल द्रविडले केएल राहुलको स्वास्थ्यमा सुधार भइरहेको उल्लेख गरेका छन्। भारत समूहगत चरणमा सेप्टेम्बर 2 मा पाकिस्तानसँग र सेप्टेम्बर 4 मा नेपालसँग खेल्ने जनाइएको छ। सहारा क्लब पोखराले वर्षौं आयोजना गर्दै आएको आहारारा गोल्ड कपको 22औं संस्करणमा 3,18,000 रुपैयाँ बचत भएको जानकारी दिएको छ। क्लबले पत्रकार सम्मेलनको आयोजना गरी पछिल्लो 2 संस्करणपछि बचत गर्न सफल भएको बताएको छ। 2079 पुसको 14 गतेदेखि 23 गतेसम्म भएको प्रतियोगितामा टिकट तथा विभिन्न प्रायोजकबाट 94,65,000 आम्दानी सङ्कलन भएको क्लबका महासचिव रामजी प्रसाद अधिकारीले जानकारी दिनुभयो। आहाराराको अघिल्लो संस्करणमा क्लबले सर्वाधिक 12 लाख रुपैयाँ घाटा बेहोरेको थियो। कोभिड महामारीका अघिल्ला संस्करण दर्शक बिनै गरेका थियौं, जसले गर्दा टिकटको पैसा नउठ्दा एकैपटक ठूलो घाटा बिहोर्नु पर्यो। आर्थिक सङ्कलन उपसमिति संयोजक सुनिल गुरुङले भन्नुभयो, यसपटक केही बचत गर्न सफल भयौं। 22औं संस्करणमा प्रतियोगिता अवधिभर 10,000 जना भन्दा बढी दर्शकले मैदानमै पुगेर खेल हेरेको आयोजकले जनाएको छ। टिकटबाट मात्रै सहाराले 17,86,000 रुपैयाँ सङ्कलन गरेको थियो। मफसलकै चर्चित मानिने आहारारा गोल्ड कपको 22औं संस्करणमा 10 टिम सहभागी थिए, जसमा सङ्कटा क्लबले उपाधि जितेको थियो भने अमेरिकी टिम भुटनिज युथ स्पोर्ट्स क्लब मिनोसोना युएस उपविजेता बनेको जनाइएको छ। अवस्था दर्शक महानुभाव समाचार पार्टी.com को न्यूज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव पलपलको न्यूज अपडेट हेर्नका लागि हाम्रो च्यानललाई तपाईले अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला, आज पहिलोचोटि भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँ ठाउँ सहर जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दर्शक महानुभाव समाचार पार्टी.com को न्यूज बुलेटिन नेपाली समय अनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्यूज अपडेटका लागि तपाईँ www.समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।